हेलो चिल्ड्रन, स्वागत छ तिमीहरूलाई नेपाली क्लासमा। आज हामी नेपाली नयाँ साहित्यको पाठ 5 मैया नानी पढ्न गइरहेका छौँ। अघिल्लो क्लासमा हामीले यस पाठलाई सुरु गरेका थियौँ र हामीले पढ्दै थियौँ मैयाको बारेमा है। र हामीले पढिसकेका छौँ कि मैया चाहिँ एकजना सानी केटी छिन् है, र उसलाई चाहिँ छिटो छिटो ठुलो मान्छे हुन मन लागेको थियो। र त्यही सन्दर्भमा चाहिँ उसले के गरिरहेको थियो भन्दाखेरि, उसले एक दिन आफ्नो आमाको जुत्ता, बोजूको कोट र काकीको जस्तै कपाल बनाएकी थिइन् है, घाँटीमा पोते लगाएर है। अन्त उसले त्यसरी आफ्नो लुगाहरू र पहिरनहरू ठुलो मान्छे जस्तो उसले गरेको थियो। तर उसलाई कसैले पनि तिमी ठुली भएछौ भनेर भनेको थिएन, र उसलाई पनि आफू ठुली भएको महसुसै भएन है। र त्यसपछि उसले अब त्यो दिन अब बितेपछि अब केही दिन पश्चात उसले फेरि एक दिन के गरेछ भन्दाखेरि चाहिँ आफ्नो घरमा आफ्नो कोठा बढाल्नु थालिन् अरे, र आफ्नो घरको आँगन पनि उसले बढाल्नु थालिन् अरे। त्यसो गर्दाखेरि चाहिँ मैयाको आमाले मैयालाई चाहिँ अहो मेरो छोरी ठुली भएछन् भनेर भन्नुभयो अरे है। त्यहाँसम्म हामीले पढेका थियौँ। अब हामी अघि यस पाठलाई हेर्दै जानेछौँ। त्यसपछि त मैयाले थाल कचौराहरू माझिन्, राम्ररी सुकाइन् र सफासँग पुछेर एक एक गरी थानको लगाइन्। भन्दैछ कि अब उसले त्यो दिन के गरेछन्, अब बढाल कुराल त गरेछ, र त्यो सँगसँगै अब मैयाले थालहरू है, कचौरा भनेको बटुका है, माझ्नु थाले अरे है। माझ्नु भनेको धुनु थालेछ है। त्यहाँदेखि राम्ररी सुकाएर सफासँग पुछेर के गरेछ, एक एकवटा गरेर थानको पनि लगाइन अरे। थानको भनेको यहाँनिर थन्काउनु है, भाँडा थन्काइन्छ। बाले देख्नुभयो र उहाँले भात खाँदा सबैलाई सुनाउनु भयो, लौ हेर हाम्री छोरी मैया कति ठुली भइसकी छन्, हामीलाई थाहै थिएन। मैयाले बढाल कुराल मात्र होइन, भाँडा कुडा पनि सफा गर्न जानिसकेकी छन्। अब बाबाले चाहिँ त्यो दिन मैयाले सबै काम गरेकोहरू देख्नुभएछ है। र खाना खाँदाखेरि चाहिँ अब सबैजनालाई चाहिँ बाबाले, मैयाको बाबाले भन्नुभएछ कि हाम्रो छोरी पनि अब ठुलो भइसकेछ है, उसले अब आफ्नो घरहरू बढाल कुराल गर्नु सिकेकी रहेछ। र त्यो त्यति मात्र होइन, उसले भाँडा कुडा कसरी सफा गर्नु है, कसरी धुनु, त्यो सबै कुरा जानिसकेकी रहेछन् भनेर उनले भन्नुभयो अरे। सबैले हो हो भन्दै मैयालाई हेरे। मैया नानीले आमाको जुत्ता लगाएकी थिएनन्, काकीको जस्तो कपाल बनाएकी थिएनन्, र बजैको कोट पनि लगाएकी थिएनन्। भन्दैछ अब जब मैयाको बाबाले मैयाको विषयमा सबैसित बात गर्नुभयो, त्यति बेला सबैले हो नि हो, मैयाले पुरा कामहरू सिकेको छ है, ऊ ठुली भइन् अब त भन्ने सबैले कुरा गर्नु थाले अरे। र मैयाले चाहिँ त्यो दिन अब न उसले आमाको जुत्ता पनि लगाएको थिएन है, उसको बोजूको कोट पनि लगाएको थिएन, काकी जस्तो कपाल पनि बनाएको थिएन अरे। मैया नानीले पनि आफूलाई हेरिन्। उनको खुट्टामा आफ्नै सानो जुत्ता थियो, जिउमा जामा थियो, तर मैया नानीलाई अब भने आफू ठुली भए भन्ने लाग्न थाल्यो। अब के भएछ, मैयाले पनि यसो आफूलाई हेरे हेरे, उसले त अब ती सबै कुरा है, जुन चाहिँ ठुलो मान्छेले लाउने गर्छ त्यस्तो केही पनि लगाएको थिएन अरे है। उसको खुट्टामा त्यही उसको आफ्नो सानो जुत्ता है, र उसले आफ्नो जिउमा जामा लगाएकी थिए अरे। तर मैयालाई पनि अब के लागेछ, सबैले भन्दैछ म ठुली भएँ भनेर है, साँच्ची नै म ठुली भएछु है, मैले अब ठुलो मान्छे जस्तो कामहरू गर्नु सक्ने रहेछु भनेर उसले सोच्नु थाले अरे। यस पाठमा यति नै छ नानीहरू। विशेष गरी यस पाठमा यही कुरा बताइएको छ कि मैयाले चाहिँ आफू ठुली हुने इच्छा राखेको थियो, र ठुली हुँदाखेरि चाहिँ अब ठुलो चाहिँ कसरी हुन्छ भनेर यहाँ पाठमा हामीले ज्ञान पाउँछौँ कि ठुलो मान्छे आफ्नो पहिरनले हुँदैन है, आफ्नो लुगाफाटा र आफ्नो ग्रोथ जुन चाहिँ हुन्छ तिमीहरूको है, नेचुरली जुन चाहिँ तिमीहरू अब ठुलो हुँदै जाँदैछौ त्यसले मात्र खालि हुँदैन, तर कामहरू गर्नु सिक्यो भने पनि मान्छे ठुलो हुन्छ भन्ने यो कुरा चाहिँ यस पाठमा हामीले
हेर्न सक्छौँ है। मान्छे ठुलो आफ्नो पहिरनले हुँदैन, मान्छे ठुलो आफ्नो कामले हुन्छ भनेर यहाँबाट हामी शिक्षा पाउन सक्छौँ। र हामीले सधैँ आफूले कामको द्वारा है आफ्नो पहिचान बनाउनुपर्छ भन्ने कुरा यस पाठमा हामीले सिक्न सक्छौँ। यही छ यस पाठको मूल शिक्षा तिमीहरूलाई है। र आज चाहिँ हामीले यस पाठलाई सिद्धाएका छौँ। अब हामी अर्को क्लासमा यही पाठको केही अभ्यासहरूलाई हेर्नेछौँ। आजको लागि हामी यति गर्नेछौँ नानीहरू, धन्यवाद।